हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई टिकटकमा एकदमै ट्रेनिङमा आइरहेको फायरवाला भिडियो कसरी बनाउने सो बारेमा जानकारी दिन गइरहेको छु। सो हजुरहरूलाई यस्तो टाइपको भिडियो बनाउनको लागि टिम्पो एपको आवश्यकता पर्दछ र हजुरहरूले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। सो फर्स्टमा हजुरहरूले टिम्पो एपलाई ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा फायर भनेर रहेको छ र हजुरहरूले त्यो अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ र यस पछाडि अब हजुरहरूले यहाँनिर फ्री ट्रायल भनेर देख्न सक्नुहुन्छ। हजुरहरूले त्यो बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले आफ्नो फोटो चाहिँ चुज गर्नुपर्ने हुन्छ र यसरी चुज गरिसकेपछि अब यो टिक अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर थोरै टाइम लाग्छ र हजुरहरूको भिडियो चाहिँ रेडी हुन्छ र मेरो भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हजुरहरूले आफ्नो फोनमा सेभ गर्न सक्नुहुन्छ। यहाँनिर सेभ टु फोन भन्ने अप्सन रहेको छ। सो हजुरहरूले अब आफ्नो भिडियोको क्वालिटी चाहिँ चुज गर्न सक्नुहुन्छ र यहाँनिर थोरै टाइम लाग्छ र हजुरहरूको भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ। सो हजुरहरूले यो एप चाहिँ प्ले स्टोरबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ, तर प्ले स्टोरबाट इन्स्टल गर्दाखेरिमा हजुरहरूलाई केही प्रब्लम आउन सक्छ। सो हजुरहरूले चाहिँ क्रोम ब्राउजरबाट यो एपलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र मेरो भिडियो चाहिँ यहाँनिर सेभ भइसकेको छ। सो यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाइ बाइ, सी यू।